चुने हो। तर हेर्नुहोस् तेस्रो विश्वमा निर्वाचनबाट धेरै तानाशाह जन्मेका छन्। नेपालमा पनि त्यस्तो निर्वाचित तानाशाह पनि खोजेका छन्। त्यसलाई हामीले कुनै हालतमा स्वीकार्दैनौँ र त्यो कुनै हालतमा उनलाई त्यो तानाशाह गरेर यो देशमाथि हुकुम महत्त्वमा मिल्नुभयो र संविधानले दिँदै नदिएको मिडियामा आइरहेका छन्। विदेशबाट फर्केर बेरोजगार बनेका नेपाली नागरिकको सङ्ख्या स्कुलिङ गर्न पर्यो, पाठ्यक्रम तयार गरेर काङ्ग्रेस कार्यकर्तालाई जागरुक बनाउनु पर्यो। त्यसमा आफ्ना जीवनका किशोर अवस्थादेखि लिएर जीवनको 7 दशकसम्म पर्यो रामचन्द्रले बोलिदिनु पर्यो। शेरबहादुरले नखरा के कराउँछस् त्यो बिपी कोइराला यदि भारतमा चाहना आफूलाई मन्दिमिटान नपार्न सक्दिन। मेलमिलाप 45 वर्ष अगाडिको यो देश चल्न सक्दैन भन्ने कुरा अहिलेको यस्ता नीति तथा कार्यक्रम लिएर घर घर पुग्ने वातावरण र कार्यक्रम पनि नेपाल बचाउने, नेपाली नागरिकको हक अधिकार बचाउने। अर्काको घर जल्छ र त्यही काठमा ल्याएर मेरो घर बनाउँला भन्ने गर्यो। चिया खाएर हुन्छ, कफी खाएर हुन्छ का निमित्त अब हामीले विदेशमा बसेर प्रवासमा बसेर हुँदैन। हामीले हाम्रो देशमै गएर साथीहरू त दुविधामा कोही पनि नरहनु होला र हामीले यो संविधान बचाउनलाई हामीले सबै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नवीन न्यूज टिभीबाट स्वागत छ हजुरहरूलाई। निर्वाचित पहिलो प्रधानमन्त्री नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालालाई जब तत्कालीन राजा महेन्द्रले सैनिक कू गरेर जनताको प्रधानमन्त्रीलाई अबदस्त गरेर यो देशमा निरंकुशताको पुनः फेरि पनि थालनी भएको समयमा नेपाली कांग्रेसका हजारौं नेता तथा कार्यकर्ताहरूलाई तस नस छेद विच्छेद गरेर पक्राउ गरेर धरपकड गरेर जेलमा हालेर र अत्यन्तै ठुलठुलो यातनाहरू दिएर ठुलो तहस नहस तत्कालीन राजा महेन्द्रले गरेको थियो र हाम्रा सयौं नेताहरूलाई जेलमा हालेर थुनेका थिए। तथापि प्रजातन्त्रको निमित्त, लोकतन्त्रको निमित्त नेपाली कांग्रेसले आफ्नो संघर्षलाई, आफ्नो आन्दोलनलाई निरन्तर अगाडि बढाइरहे। लामो समयसम्म हाम्रा नेताहरूलाई थुनिए, हजारौं नेताहरू निवासमा बस्नुपर्ने अवस्था सिर्जना भयो र हाम्रा आदरणीय नेता बीपी कोइराला लगायत सयौं नेताहरू पछि जेलबाट मुक्त भएर यहाँ बस्न सक्ने परिस्थिति नभएकोले प्रवासमा गएर बस्न पर्ने भयो। त्यस समयमा विश्वमा भएको राजनीतिक उथलपुथल र विश्वमा भएका देशहरू कोही यदि भन्ने हो भने अब हामीले हाम्रो राष्ट्रियताको रक्षाका निमित्त, हाम्रो स्वाधीनताका निमित्त अब हामीले विदेशमा बसेर प्रवासमा बसेर हुँदैन। हामीले हाम्रो देशमै गएर संघर्ष गर्नुपर्छ। यस विषयमा राष्ट्रियता र सार्वभौमिकताका निमित्त हामी दरबारसँग मिलेर भए पनि जानुपर्छ। दरबार आफ्नो दरबारको सुरक्षाको निमित्त पनि राष्ट्रवादी हुन्छन्। त्यसो भएको हुनाले राष्ट्रवादी शक्तिहरू एक भएर लड्नुपर्छ भनेर नै राष्ट्रिय मेलमिलापको नीति लिएर महामानव विश्वेश्वर प्रसाद कोइराला लगायतका सयौं हाम्रा नेताहरू नेपालमा आएका थिए। यद्यपि त्यस बेलामा उहाँलाई ठुलो खतरा थियो, ज्यान पनि जान सक्ने, फाँसी पनि दिन सक्ने थियो। तथापि व्यक्तिभन्दा पनि सबभन्दा ठुलो आफ्नो देश हो। त्यस अर्थले हामी
हामीलाई बरु फाँसी दिउन्, तर हामीले हाम्रो राष्ट्रियताको निमित्त, हाम्रो स्वाधीनता निमित्त, सार्वभौमिकताको निमित्त र स्वतन्त्रताका निमित्त हामीले यहाँ बसेर हुँदैन, वहीँ गएर हामीले सङ्घर्ष गर्नुपर्छ भनेर राष्ट्रिय मेलमिलापको नीति अख्तियार गरेर आज आएको दिन हो। छोडेर हामी यो अवस्थामा त आएको होइनौँ भनेर पनि सोच्न पर्ने अवस्था आएको छ। धन्यवाद। चिया खाएर हुन्छ, कफी खाएर हुन्छ, के खाएर हिँड्नुहोस्। जय नेपाल। केही कार्यक्रम हुँदाखेरिमा पनि त उता बस भन्छन्, टुक्किएको मेलमिलाप कुद्नु। अब मैले त के भन्थेँ भने अघि मभन्दा पहिला बोल्ने साथीले बडो मिठो कुरा हाल्नुभयो, मलाई साह्रै चित्त बुझ्यो, अरूलाई बुझेर मलाई थाहा छैन। मैले के भन्छु भने काङ्ग्रेस भनेपछि आफ्नै भाइ हो, आफ्नै छोरो हो, आफ्नै नाति हो, यो मेरो परिवारको सदस्य हो भन्ने किसिमको भावनाको जागृत नगरेसम्म काङ्ग्रेसलाई गाह्रो छ। सबैलाई कुर्सी चाहिने, सबैलाई भाषण गर्नुपर्ने होइन, अनि एउटै मान्छेले 50 फेर भाषण गर्नुपर्ने। यो भन्दा पनि मलाई के लाग्छ भने काङ्ग्रेसमा कसरी प्रभाव पर्छ, काङ्ग्रेस कसरी बन्छ, काङ्ग्रेसमा अब अहिलेसम्म हाम्रा साथीहरू 2-4 जना मात्रै देखिनु भयो कि अहिले त भरिनु भयो, राम्रो भयो। अब यहाँ त के भयो भने अर्काको घर जल्छ र त्यही काठमा ल्याएर मेरो घर बनाउँला भन्ने गएर हुँदैन क्या। अब एमाले बिग्रो, अब हामीले जित्छौँ भनेर हुँदैन क्या। हामीले कसिम न, के भएर आफ्नो क्षेत्रबाट कसिन सक्छौँ क्या हामी। योभन्दा पहिला कसिएर जितेकै हो, सरकार बनाएकै हो। अब यहाँ त के भयो भने एउटा एकत्र फर्कने, एकत्रै एउटा फर्कने। आखिर काङ्ग्रेसै बनाउनु छ, काङ्ग्रेसै बनाउने उद्देश्य हो भने किन एकत्र दुईतिर फर्किनु पर्यो र एकैतिर फर्के भइगयो नि। त्यो मलाई के लाग्यो भने गाह्रो कसैले नमानौँ, मञ्चमा बस्ने पनि तल बस्ने पनि यो धेरै पटक एउटै मान्छे एउटै पदमा गइराख्दाखेरि पनि अलि मिठो हुँदो रहेछ कि। गाह्रो नमानौँ, मैले क्षमा चाहन्छु, यो बढी भयो कि सरी भन् पनि भन्छु। मैले सबैलाई मौका दिउँ न, यति वर्षसम्म यति पटक हुन पाउने न त नपाउने, जिल्ला सभापति नि यति पटक हुन पाउने न त नपाउने भनौँ न, हरेक पदमा त्यही राखौँ न, सबैले मौका पाइहाल्छन् नि। अब जहिले पनि उही हुने हो कि हाम्रो उही हुने होइन। हामीलाई के हुन्छ र यस्तो नैराश्यता ल्याउने काममा के गर्दा ठिक हुन्छ, काङ्ग्रेसलाई जागरुक बनाउने काममा लागौँ। अब हामी चाहिँ काङ्ग्रेस भन्दा भन्दै धुती टोपी भइसक्यो, हेर्नुहोस् बिहान बेलुकाको समस्या हल गर्न गाह्रो भइसक्यो। अब म त बुढो पनि भएँ, दारी कपाल पाएको, अब मैले कहिले के पाउने हो खोइ। यो आबैनी सरी सर्जरी छोडियो, अब त अहिले कसैले केही नगर्ने भइसक्यो क्या। अब तेरो काङ्ग्रेसमा जा भन्ने भइसक्यो, अब मैले के पाउने हो र त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ। सबैलाई मौका पाउने काम गरौँ, काङ्ग्रेस एउटा डल्लो बनाऊँ त अरू सबै कुरा हुन्छ। अब यति भन्दै मेरो भनाइ अन्त गर्छु, धन्यवाद। महामानव बिपीले जुन खालको त्याग, जुन खालको योगदानले अगाडि बढाउनु भएको यो दिवसको यो समारोहमा काशी काङ्ग्रेसको प्राङ्गणमा आज यो कार्यक्रम वरिष्ठ नेताको उपस्थितिमा हामीले बनाइरहेका छौँ। तर देशको स्थिति हेर्दा यति बेला नेपाल कम्युनिस्ट पार्टीको नाममा देश र नागरिक भन्दा पनि व्यक्ति ठुलो हो भन्ने कुरा देखाइरहेको हामी सबैलाई छर्लङ्गै भएको छ। जति बेला गणतन्त्र प्राप्तिको लागि नेपालको सडकमा आन्दोलन भइरहेको थियो, जति बेला गणतन्त्र प्राप्तिको लागि नेपाली राजनीति र नेपाली नागरिकको उचाइ यहाँ पुगेको थियो, जति बेला नारायण हिटीका महाराजलाई कठलामा घेक्राएर नेपाली नागरिकले सडकमा ल्याइएको थियो, त्यति बेला अहिलेका कथित महाराज केपी ओली बैलगाडाको सवारमा अमेरिकाको यात्रामा हुनुहुन्थ्यो। गणतन्त्रको कुनै पनि अध्यायमा नदेखिनु भएका केपी ओली अहिले भने गणतन्त्रलाई सिद्धाउने
एउटा हत्याराको रूपमा प्रस्तुत हुनुभएको छ। यति बेला नेपाली काङ्ग्रेसको काँधमा फेरि संविधानको रक्षा, गणतन्त्रको रक्षा, नेपाली नागरिकको रक्षा गर्ने ठुलो जिम्मेवारी आएको छ। पूर्व वक्ताले पनि भनिसक्नु भएको छ, म एकपटक एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले, नेपाली काङ्ग्रेसको एउटा सिपाहीको हैसियतले आदरणीय केन्द्रीय अग्रज नेता गणलाई अनुरोध गर्दछु, यो बेला भनेको काङ्ग्रेस मात्रै बचाउने होइन, नेपाल बचाउने, नेपाली नागरिकको हक अधिकार बचाउने बेला आएको छ। त्यसैले आफ्नो स्वार्थलाई छोडेर नेपाली जनताको पक्षमा, नेपालीको पक्षमा र नेपाली काङ्ग्रेसको पक्षमा तपाईहरु मिलेर अगाडि बढ्दिनु होला। तपाईहरु सबै हाम्रो नेता हो भनेर हामी सबैले ताली बजाउने दिन आजको मेलमिलापले ल्याउन सकोस्, यही अनुरोध र आग्रहसँगै आगे चाहन्छु। जय नेपाल। आउँदै नेपाल प्रवेश गर्दाखेरि हामीलाई मृत्युदण्ड दिन सकिन्छ, हाम्रो जीवन समाप्त हुन सक्छ भन्दा जान्दै पनि उहाँहरूले देश, राष्ट्र र राष्ट्रियताका निम्ति आफ्नो जीवनको समेत परवाह नगरिकन उहाँहरूले अब नेपालमै गएर नेपालमा रहेका पार्टीहरू, राजाहरू, सम्पूर्ण नेपालीहरूसँग मिलेर लडाइँ लड्नुपर्छ भनेर नेपाल प्रवेश गर्नुभयो। त्यो मेलमिलाप आजको दिनमा पनि अत्यन्त सान्दर्भिक छ। उहाँहरूले आफ्नो जीवनको समेत परवाह नगरेर देश र राष्ट्रको निम्ति जुन यो नीति लिएर आउनुभएको छ, आज त्यो ती बेला भन्दा अत्यन्तै महत्त्वपूर्ण भएको छ। आज कम्युनिस्टहरूले स्थायित्वको नारा दिएर, समृद्धिको नारा दिएर, गरिब, दलित, मजदुरहरूको नारा दिएर प्राप्त गरेको जनमत उहाँलाई भारी भयो। उहाँले यसलाई धान्न सक्नु भएन। आफै कसले लुट्ने, कसले कमाउने, कसरी खाने भन्ने द्वन्द्वमा अल्झिएर उहाँले यो संसद विघटन गरेर जुन अलोकतान्त्रिक कदम चाल्नुभएको छ, यसको निम्ति पनि यो मेलमिलापको जुन दिवस छ, जुन अवसर छ, यो अत्यन्तै सान्दर्भिक छ। अब फेरि पनि हामी लोकतन्त्रको निम्ति अझै पनि हामी एकताबद्ध भएर लड्न जरुरी छ। त्यसको निम्ति सबैभन्दा पहिला हामी बिचमै एकता हुन जरुरी छ। हामी सानातिना कुरामा अल्झेर, सानातिना आफै आलोचित भएर आफ्ना कुरा गर्ने, आफै साना कुरामा अल्झने भन्दा पनि सर्वप्रथम नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरू, नेताहरू एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। साथसाथै जनताका गरिब गुरुबाहरूमा र तल्लो समाजको तल्लो तहमा रहेका जनताहरूलाई विश्वास दिलाउन जरुरी छ। उहाँलाई साथ र विश्वास लिएर यो अलोकतान्त्रिक यो जुन गतिविधि छ, यसको निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ। यसको निम्ति समग्र पार्टीभित्र, पार्टीभन्दा बाहिर रहेका सम्पूर्ण लोकतन्त्रवादी पार्टीहरू, लोकतन्त्रवादी सङ्घ संस्थाहरू प्रति एकताबद्ध भएर अगाडि बढ्न सकोस्, यही शुभकामना पनि म दिन चाहन्छु। हाम्रो मञ्चमा अग्रज नेता हुनुहुन्छ, म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने अब पार्टीलाई नयाँ सोच, नयाँ शैली र भोलिका दिनको आशा र भरोसा जगाउने किसिमका नीति तथा कार्यक्रम लिएर प्रत्येक घर दैलोमा पुग्न जरुरी छ। यस्ता नीति तथा कार्यक्रम लिएर घर पुग्ने वातावरण र कार्यक्रम पनि ल्याइयोस्, म यही अवसर पनि यहाँ राख्न चाहे। साथसाथै यो जुन यो अलोकतन्त्र गतिविधि छ, यो कम्युनिस्टको सर्वसत्तावादी चिन्तन छ, यसको विरुद्ध लड्नको निम्ति हामी सबै तमतमार भएर बसौँ, यही शुभकामना साथ मेरा भनाइहरू यही। जीवनशैलीलाई फेरि यो राजनीतिक तरङ्गले गर्दाखेरि 2/3 सरकारलाई जुन जनताहरूले ठुलो आशा र भरोसा गरेर एउटा थायी सरकार दिइरहेको अवस्थामा फेरि त्यसलाई पनि त्यो बाँदरको हातमा नरिवल भने जस्तै त्यो 2/3 सरकारलाई पनि आफैले फेरि चाहिँ संसद विघटन गरेर अहिले चाहिँ यो खालको परिस्थिति सिर्जना भइरहेको छ। यसले गरेर आम जनतामाझ एउटा नैराश्यताको भावना विकास भइरहेको हामीले पाएका छौँ। त्यसकारण चाहिँ अब यो देशलाई चलाउनको लागि कम्युनिस्टहरूबाट चाहिँ यो देश चल्न सक्दैन भन्ने कुरा अहिलेको परिप्रेक्ष्यले चाहिँ प्रमाणित भएको छ। त्यसकारण अबको विकल्प भनेको नेपाली काङ्ग्रेस हो। अब नेपाली काङ्ग्रेस सुत्रिएर हामी आउनु पर्छ। लडाइँ गर्न नपरोस् भन्ने उद्देश्यले बनेको यो संविधानलाई
कम्युनिस्ट पार्टीको सरकार भन्नुपर्छ। हाम्रो सरकार पनि भन्न मन लाग्दैन। यो सरकार 2/3 मत हुँदा आज संविधानलाई कुचेर, संविधानलाई मिचेर अराजक परिस्थिति यो मुलुकमा सिर्जना गर्ने जो कम्युनिस्ट पार्टीको सरकारले गर्यो, आज बीपी कोइरालालाई सम्झन पर्ने दिन आएको छ। बीपी कोइरालाले गरेको मेलमिलाप 45 वर्ष अगाडिको जुन मेलमिलाप थियो, त्यो मेलमिलाप अहिले सान्दर्भिक हुन आएको छ। अस्मिता रोका, सुमित्रा राणा, कृष्णदेवी परियार, स्वेच्छा परियार, स्नेहा परियार, स्मृति परियार, र गरिब त्यो अवस्थामा रहँदै जाँदा बनारसमा धिपी एउटा दियो बनेको थियो। कसैलाई पदको लोलुपता थिएन, कसैलाई कुन पदमा पुग्ने कुराहरू थिएन। नेपाली कांग्रेसमा आबद्ध भएर नेपाली जनताहरू संघर्षको मैदानमा संगठित भएर अगाडि बढ्ने जुन दृढ संकल्पका साथ लाग्दै जानुभयो र बीपी कोइराला स्वदेश फर्केर 33 साल आजकै दिन नेपाल फर्केर म विदेशीको काखमा बसेर, विदेशीको भूमिमा बसेर म नेपाली जनताको चाहना र आकांक्षालाई म निमित्यान्न पार्न सक्दिनँ भएर उहाँ आफ्नै देशमा फर्कनुभयो। उहाँमाथि 7वटा मुद्दा थिए जो रिस्क मोड्न पर्ने खालको परिस्थिति सिर्जना हुन सक्छ। त्यस्तो अवस्थामा अलिकति सोच विचार गरेर मानिसले चाहिँ एउटा कठोर निर्णय पनि लिनुपर्छ भन्ने खालको त्यस्तै के थियो, त्यस खालको चाहिँ धारणा उहाँले व्यक्त गर्नुभएको थियो र प्रवेश गर्नुभएको थियो। सन्दर्भ त छैन, पञ्चायत गइसकेको छ। अब इन्डियामा बसेर सङ्घर्ष गर्नुभएको थियो। अहिले इन्डियामा बसेर सङ्घर्ष गर्नुपर्ने अवस्थिति चाहिँ थिएन। इन्डियामा बसेर सङ्घर्ष गर्न इन्डियाबाट अवरोध खडा भयो। त्यो बेलाको दक्षिण एसियाको घटनाले राष्ट्रियता पनि सङ्कटमा पर्ने खालको अवस्था देख्नुभयो। तिनै दुईटा सन्दर्भलाई इन्डियामा बसेर प्रजातान्त्रिक सङ्घर्ष गर्न पुर्याएको अवरोध यसलाई बिर्सन हुन्न नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, नेताहरूले। त्यही भएर बीपी कोइरालामा एउटा राष्ट्रिय भावना किन थियो भन्ने बारे यो सोच्नुपर्छ। राष्ट्रियताको रक्षाको लागि कसैसँग उहाँ न माओ सेतुङसँग उहाँले शिर नहुनुभयो, न जवाहरलाल नेहरूसँग शिर नहुनुभयो। जवाहरलाल नेहरूले एकचोटि भनेका थिए अरे यो बीपी कोइराला त चाइनातिर मिले या गरो त्या गरो। राजा महेन्द्रले त ठिकै गरेर त्यसलाई थुनेर भन्दा नेहरूले उसको कार्यकर्तालाई हौका थिए अरे, ए नखरा के कराउँछस्, त्यो बीपी कोइराला यदि भारतमा जन्मेको भए म नेहरू नि थिइनँ भनेर जवाहरलाल नेहरूले भनेका थिए अरे। त्यस्तो महान नेता बीपी कोइराला हो। उहाँले जुन परिस्थिति सिर्जना गरेर राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभएको थियो, त्यसले त्यो बेला मुलुकमा केही हलचल पनि ल्यायो। पञ्चायती व्यवस्थाको अधोपतन पनि त्यहीबाट सुरु भयो। जनमत संग्रह भयो। हामीले छ भन्दा सबै स्याल यहाँ चल्यो। भनियो कि यो त राजासित समर्पण गर्यो। उहाँले नै मुख खोल्नु पर्यो र भन्नु पर्यो। त्यसो होइन, यो राष्ट्र गद्दीका मोहले यो राष्ट्रियताप्रति यसको मोह हुन्छ, स्वार्थ हुन्छ। यसलाई प्रजातन्त्र मान्ने बनाउन चाहन्छु। मेरो मेलमिलापले तँ भन्छ भन्नुहुन्थ्यो र भन्नुहुन्थ्यो जुन राजाले लालमोहर लगाएर दिएको संविधानलाई टुडी खेलको मञ्चबाट औँलो ठडाएर दरबारतिर यो संविधान म मान्दिनँ, यो संविधान अन्तर्गत हुने चुनावमा बहिष्कार गर्छु भनेर मैले भन्ने हिम्मत गरेँ। त्यो आज कसैले अरू पार्टीले भन्ने हिम्मत गरेका छन्। अनि म राजावादी
अनि म राजासित खुट्टा टेकेको अनि मेरो मेलमिलापको नीति समर्पणको हुन्छ। बुझ्नुहोस्, राजाले लालमोहर लाएर दिएको संविधानलाई टुण्डी खेलको मञ्चबाट दरबारतिर फर्केर उसको संविधानलाई म मान्दिनँ र त्यो संविधान अन्तर्गत हुने चुनावलाई म बहिष्कार गर्छु भन्नुभयो। अनि भनियो एउटा कोणबाट कम्युनिस्टहरूलाई त मेलमिलापै कर्णमा पुर्याएको छ। त्यसमा पनि उहाँले भन्नुभयो मेरो राष्ट्रिय मेलमिलापको शर्त भनेको राष्ट्रियता र प्रजातन्त्र हो। कम्युनिस्टहरू प्रजातन्त्र मान्छन् भने कम्युनिस्टहरू अमुक राष्ट्रको विदेश नीतिको अङ्ग नभइकन यो राष्ट्रका प्रति इमान्दार रहन्छ भने मेरो मेलमिलापको नीतिले कम्युनिस्टहरूलाई पनि साक्ष्य भावले सम्बोधन गर्छ भन्दा के कम्युनिस्ट विरोधी थियो त्यो कुरा थिएन। जग जाहेर छ त्यति बेलाका कम्युनिस्टले, प्रजातन्त्र मान्दैन थिए, जग जाहेर कुरा छ त्यति बेलाका कम्युनिस्टले अमुक शक्ति राष्ट्रको विदेश नीतिको अङ्ग भएर नेपालमा काङ्ग्रेस विरोधी गतिविधि गरिराखेका थिए। बिपीले नै त्यति भनिसकेपछि चुनाव भइहाल्यो भने जितिन्छ कि भन्ने प्रतीक्षा भएर मलाई मन्त्री हुन मन लाग्यो, कतिलाई प्रधानमन्त्री हुन मन लाग्यो, त्यो मोहबाट एकछिन बाँधिएर हामीले राष्ट्रका प्रतिको दायित्व भुल्यौँ भने इतिहासले हामीलाई माफ गर्ने छैन। सरासर देख्ने गरेर हाकाकी राष्ट्रपति र प्रधानमन्त्रीले संविधान च्यातेका छन्, हुँदै नभएको अधिकार प्रयोग गरेका छन्। रामचन्द्र दाइले भन्नुभयो न्यायाधीशहरूले संविधान राम्रोसी पढिदिउनु पुग्छ। के त्यो संविधान अदालतको मानमर्दन गरेको होइन? अदालतमा अलमल छ भने, अदालतमा कुनै अदृश्य शक्ति अदृश्य गोप्य निर्देशनबाट अदालत भयभीत छैन भने त बाबा काम चाहिँ छर्लङ्ग छ, पुनर्स्थापना हुन्छ। होइन, समाज अदालतलाई पनि अलिकति डगमगाउने स्थितिमा भएको छ भने काङ्ग्रेसले बोलिदिनु पर्यो, रामचन्द्रले बोलिदिनु पर्यो, शेरबहादुरले बोलिदिनु पर्यो, जिल्लाबाट हामीले घन्काउनु पर्यो। संसद पुनर्स्थापना हुनैपर्छ, संविधानको मर्यादा राख्नै पर्छ, संविधानको तेजोवध गर्न पाइन्न, संविधान च्यात्न पाइँदैन भनेर तारो अडानको साथ खुट्टा नकमाइकन हामी अगाडि बढ्नुपर्छ। ल चुनावै त्यो तपसिलो संसद पुनर्स्थापना भयो भने चुनाव पनि लडिन्छ कि किन भन्नु पर्यो? सत्ता शक्ति र सिंहदरबारको बास छोडेर आदर्श र मूल्य मान्यता सहितको कारावास जेलको कारावासलाई रोज्नुभयो। ती महामानवप्रति म आजको समयमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। प्रजातान्त्रिक समाजवादका प्रणेता, उत्तरतर्फ टावरिङ पर्सनालिटी माओ सेतुङ चाउएनलाईसँग आँखामा आँखा जुदाएर राष्ट्रको राष्ट्रिय अखण्डता र भौगोलिक अखण्डताका बारेमा कुरा गर्न सक्ने, उनलाई मनाउन सक्ने, दक्षिणतर्फ जवाहरलाल नेहरू डाक्टर राजेन्द्र प्रसाद गुलजारीलाल नन्दासँग आफ्ना राष्ट्रियताका बारेमा बहस गर्न सक्ने दुर्लभ राजनीतिज्ञ विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलाप र राष्ट्रिय एकताको नीति आजको समयमा पनि सान्दर्भिक छ। वामपन्थी अधिनायकवाद विरुद्ध नेपाली काङ्ग्रेसभित्र मेलमिलाप र एकता, राष्ट्रिय अखण्डता, स्वाधीनता र वैदेशिक हस्तक्षेप विरुद्धमा नेपालका राष्ट्रिय पार्टीहरूका बीचको मेलमिलाप र एकता अझै पनि सान्दर्भिक भएर गएको छ। जहाँसम्म विश्वेश्वर प्रसाद कोइरालाका कुरा छन्, उहाँ आफ्ना जीवनका किशोर अवस्थादेखि लिएर जीवनको 7 दशकसम्म पनि व्यतीत गर्नुभएका रामचन्द्र दाई, तारा दाई, सुकराज दाई जस्ता व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अझ बिपीको सबैभन्दा प्रिय पात्र मध्येको एक रामचन्द्र दाई यहाँ हुनुहुन्छ। उहाँको उपस्थितिमा बिपीको आदर्शको व्याख्या विश्लेषण गर्ने आख्यान र भाषण मात्र उहाँले गर्नु भएन, त्यसलाई उहाँले आफ्नो जीवन शैलीमा पनि उतार्नुभयो। त्यस्ता व्यक्तित्वहरूका बीचमा समसामयिक राजनीतिका बारेमा, बिपीका बारेमा, मेलमिलाप र राष्ट्रिय एकताका बारेमा धेरै मैले यहाँ रोस्टमबाट बोल्नु विवेकसम्मत हुँदैन, धृष्टता हुन्छ भन्ने ठानेर म आफ्ना शब्दलाई यही विराम दिन चाहन्छु। धन्यवाद। जय नेपाल। त्यसले लिन खोजेको त्यसले उपलब्धि गरेको जन्मसँगदेखिको लगाएका सबै कुराहरू र त्यसले जन्म सङ्ग्रहमा हामीलाई प्रायोजित किसिमबाट हामीलाई हराइँदा पनि यसलाई स्वीकार गर्नुहुन्न भनेर बिपीलाई गएर भन्दा तिमीलाई थाहा छैन, हामीले स्वीकार नगर्न सक्छौँ, तर स्वीकार नगर्दाखेरि धान्ने के हो? सङ्गठन होइन। हामीसँग त्यो स्वीकार नगरेको अवस्थालाई धान्न सक्ने सङ्गठन हामीसँग छैन भनेर साथीहरूलाई चित्त बुझाएका यी यावत कुराहरूको बारेमा
पाठ्यक्रम तयार गरेर काङ्ग्रेसले देशव्यापी रूपमा आफ्ना कार्यकर्तालाई पढाउनु पनि जरुरी छ। हिजो त बिपीको विचारलाई सिके प्रसादले व्याख्या गर्नुहुन्थ्यो, पुस्तक लेख्नुहुन्थ्यो, आर्टिकल लेख्नुहुन्थ्यो, सारा कुरा गर्नुहुन्थ्यो। आज उहाँ हुनुहुन्न। त्यसपछि विचार बिपीको विचारलाई अलिअलि प्राथमिकता दिएर लेख्ने हाम्रो रामचन्द्र राई नै हो। अरू त्यस्तो कसै फाटेफुटे लेखाउँदा लेखेका होलान्, आधिकारिक रूपमा त्यस्तो आएको छैन। काङ्ग्रेसका तर्फबाट आधिकारिक रूपमा बिपीको विचारलाई यो मेलमिलापको नीतिका बारेमा उसको पृष्ठभूमिदेखि लगायत पाठ्यक्रम तयार गरेर देशव्यापी रूपमा काङ्ग्रेसका कार्यकर्तालाई मात्र होइन प्रजातन्त्रवादीहरूका माझमा पुर्याउनु पर्ने आवश्यकता छ। हामीले यो कुरा गर्न सकेनौँ भने यी यस्ता सङ्कटहरू हामीले कहिले समाधान गर्न सक्दैनौँ। अहिले देशमा जुन अवस्था आएको छ हामी मेलमिलापको पासमा जोडिरहेका छौँ। हिजो त राजा थियो, राजालाई देश चाहिने थियो राजा हुनको लागि। राष्ट्रमा राजामाथि देशमाथि सङ्कट परेका बखतमा राजा हाम्रो साथमा रहन्छ, राजा हाम्रो साथमा रहन्छ भन्नुको तात्पर्य राजाले आफूलाई प्रजातन्त्रवादी बन्न तयार हुन्छ। हामीले राजालाई प्रजातन्त्रवादी बनाउन सक्यौँ भने हामी राष्ट्रवादी बनेर राजालाई स्वीकार गरेर यो देशको रक्षा गर्न सक्छौँ भन्ने त्यसको लक्ष्य थियो। आज त यी कम्युनिस्टहरूसँग त सत्ता छ, राष्ट्र त यिनको त होइन। यिनीहरूले चाहिँ सत्तामा पुगेर प्रजातन्त्रका सम्पूर्ण आधारहरू एकपछि अर्को समाप्त स्खलित गर्दै गएका छन्। पुरा स्खलित, भ्रष्टाचार भयो, यान भयो, त्यान भयो, अहिले कोरोनाको बारेमा गरी जिम्मेवारी बन्यो, यी त छँदैछन्, सबैले भनिरहेका छन्। तर प्रजातन्त्रका आधारभूत कुराहरूमा जो जग छ, जो आधार छ, त्यसमा दिन प्रतिदिन प्रहार भइरहेको छ। काङ्ग्रेसले आफूलाई त्यसबारेमा जिम्मेवारीपूर्वक प्रस्तुत गर्न जरुरी छैन। खोइ त्यसको बारेमा छलफल काङ्ग्रेसभित्र भएको कहीँ हुँदैन। त्यो छलफल केन्द्रीय काउन्सिलको बैठक बस्छ, अधिवेशन कहिले गर्ने हुन्छ, अधिवेशनका बारेमा छलफल गरिरहनु पर्ने कुरा हो। विधानमा भएको व्यवस्थाअनुसार अधिवेशन आफ्नो टाइममा गरेर कुन ठुलो कुरा हो। त्यो अधिवेशन योभन्दा पनि पहिले पनि भएका थिए। कस्तो कठिन अवस्थामा पनि अधिवेशनहरू हामीले सम्पन्न गरेका छौँ। अहिले पनि अधिवेशन गर्न चाहने आजकै मितिबाट हामीले तयार गर्ने हो भने पनि फागुनमा हामी अधिवेशन गर्न सकिन्छ। हाम्रो अधिवेशनका लागि यत्रो देशमा दुर्घटना घटिराखेको छ, यो देशलाई यत्रो दुःख दिएर बस्ने अधिकार काङ्ग्रेसलाई छैन। देशका लागि हो र काङ्ग्रेसले राजनीति गर्ने, भोलिको युवा पिँढीका लागि हो काङ्ग्रेसले राजनीति गर्ने, प्रजातन्त्रका लागि हो काङ्ग्रेसले राजनीति गर्ने। आज प्रजातन्त्रमाथि यत्रो सङ्कट आएको छ, व्यक्तिको व्यक्तिगत मर्यादामाथि कुठाराघात भएको छ। लाखौँ युवाहरू बेसिन बाध्य भएका छन्, पढाइ बन्द भएको छ, साना साना बच्चाहरू घरभित्र थुनिन बाध्य भएका छन्, महिलाहरू अपमानित भएका छन्। यो अवस्थामा काङ्ग्रेसले आफूलाई यही अवस्थामा लगेर आफ्नो अधिवेशन गर्न नसक्ने, आफूलाई तन्दुरुस्ती गर्न नसक्ने, कम्युनिस्टको यो कदमका बारेमा पनि हाम्रो अझ भिन्न भिन्न मत आउने इत्यादि कुरा गर्ने के गर्न खोजेको काङ्ग्रेसले। काङ्ग्रेसले जे गरे पनि जनताले मान्छन्। कम्युनिस्ट पिरियड योपट्टि भोटालमा विश्वास गर्नु हुँदैन। 54 सालमा पनि वामदेवले चुनाव गराएका थिए, हामी बिहोरको होइन। हामी यस्ता सोधा सादा मान्छेले वामदेवले गरेको चुनाव सहन नसकेर सिडिओलाई लिएर गएर हामीले उसकै कुर्सीमा टेबल गरेर हामीले पिटेका हाती नै हुन्, हामीले पिटेका हौँ। त्यति अत्याचार थियो, त्यति आत्मबल हामीसँग आएको थियो। अहिले भोलि खड्गोलीले गर्ने चुनावमा ठाउँ ठाउँमा गएर धाँधली भएको जाँदाखेरि हामी तिनीलाई अहिलेको त्यो चुनाव सञ्चालन गर्ने विरुद्ध जनसङ्घ तागत काङ्ग्रेससँग छ। त्यो सङ्गठन काङ्ग्रेस तयार गरेको छ। चुनाव भयो भने त प्रजातन्त्रलाई राम्रो कुरा हो, हामी जहिले पनि जानुहुन्छ। चुनाव जानका लागि हर वखत सङ्गठन मजबुत हुनुपर्छ। सङ्गठन मजबुत हुनुको मतलब विधान बमोजिम सङ्गठनलाई सधैँभरि तन्दुरुस्ती जीवन्त राखिरहनुपर्छ। 4 वर्ष बित्यो, 1 वर्ष म्याद थपियो, अधिवेशनको कुरा कता अहिले आज भनेको छ, भोलि भनेको छ, चैता भनेको छ, वैशाखमा भनेको छ, भदौ छ, संविधान सक्छ कसले गरिदिन्छ हो। पुरा संवैधानिक सङ्कट आफूमाथि सिर्जना भएको छ, काङ्ग्रेस चुप लाएर बसिरहेको छ। यो अवस्थाबाट देशलाई मुक्त पार्नका निमित्त काङ्ग्रेसले स्कुलिङ गर्न पर्यो, पाठ्यक्रम तयार गरेर काङ्ग्रेस कार्यकर्तालाई जागरुक बनाउनु पर्यो। त्यस अनुसारको विधि पद्धति निर्माण गरेर अगाडि बढ्नु पर्यो। प्रजातन्त्रमा योभन्दा खतरा के हुन्छ? अदालत तपाईँले थाहा पाइसक्नुभयो, अदालतको बारेमा धेरै नबोलौँ। अदालतले गर्ने कुनै पनि निर्णय प्रजातन्त्रका पक्षमा हुने सम्भावना यो पूर्व सङ्केतहरूबाट देखिँदैन। अख्तियारको त्यो हाल पनि देख्नु भएको छ। प्रधानमन्त्रीले फलानलाई भ्रष्टाचार गरेको भन्ने बित्तिकै उसले त गरेको होइन, तर सारा फाइल पेन्डिङ रहन्छ। अनुसन्धान निमित्त अख्तियारमा जानै पर्दैन। 4 सालमा पनि सशस्त्र आन्दोलनको हामीले तयारी गऱ्यौँ। यहाँले भरतपुरलाई धेरै टाढा जानु पर्दैन, भरतपुरलाई सम्झि पुग्छ। बिपी कोइराला प्रवासमा रहनु भएपछि पनि हामीले सशस्त्र आन्दोलनको चाहिँ प्रयास गऱ्यौँ, अभ्यास पनि अलिकति गऱ्यौँ। ओखलढुङ्गा सम्झनु भए पुग्छ, जनकपुर सम्झनु भए पुग्छ। तर त्यही सन्दर्भमा हाम्रो तयारी छँदै त्यही सन्दर्भमा यो दक्षिण एसियाको परिस्थितिमा
भयानक उथल पुथल आयो। बिपीका शब्दमा भन्ने हो भने यो क्षेत्रलाई उहाँले जोन अफ टर्मोइल, उथल पुथलको क्षेत्र भनेर संज्ञा दिनुभएको छ। त्यति बेला कति राष्ट्र रहेनन्, कति कसैका गाभिए, अनि कति राष्ट्रमा सरकारहरू अस्थिर भए, जनता डिभाइडेड भए। त्यो कुरा हामीले अध्ययनबाट थाहा पाउन सक्छौँ। ती सबै अनुभवबाट नेपालको सार्वभौमिकता र यसको स्वतन्त्र अस्तित्व पनि नरहने हो कि भन्ने प्रश्नहरू आए, खडा भए। त्यसका प्रयत्नहरू पनि देखिए, बाहिर प्रकट रूपमै आए। जसले नेपालको भू राजनैतिक स्थितिमाथि आँखा गाडेका थिए, जसले यसको राजनीतिक संवेदनशीलता, रणनीतिक संवेदनशीलताप्रति आँखा गाडेका थिए, उनीहरूबाट कतै नेपालमाथि आँच आउने हो कि नेपाल कतै सिक्किम जस्तै बन्नेको हो कि भन्ने आशंका बढ्दै गएपछि बिपी कोइरालाले अब जतिसुकै सङ्गीन राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई जनता समक्ष बोकेर जाने पार्टी दुवै तयार हुने। नेपाली काङ्ग्रेस अहिलेको स्थितिले यो मेलमिलापको नीतिलाई परिपूर्ति गर्न सक्ने क्षमता राख्छ? मेरो प्रश्न छ। किनभने विगत हाम्रो त्यति प्रिय छैन। सूर्यबहादुर थापालाई प्रधानमन्त्री हामीले नै बनायो, राष्ट्रिय मेलमिलापभित्र पर्छ त्यो। लोकेन्द्रबहादुर चन्दलाई हामीले प्रधानमन्त्री बनाएको, आफ्नै पार्टीका साथीहरूलाई फालेर एकताभित्र पर्छ त्यो। यस्ता धेरै घटनाहरू छन्। कृष्णप्रसाद भट्टराईलाई चुनाव लडाउने कुरा एकताभित्र पर्छ। यस्तो कुराहरू जब सचिँदैन, 51 सालमा छानी साथीहरूलाई चुनाव हराउने, एकता र मेलमिलाप, एकता र मेलमिलाप गर्ने शक्ति भन्नुहोस् कि पात्र भन्नुहोस् कि अगुवा भन्नुहोस् कि नेतृत्व भन्नुहोस्, त्यो आफू साँच्चै राष्ट्रिय एकता र मेलमिलापमा आबद्ध हुन सक्दैन, जनताले व्यवहारमा त्यो देख्न सक्दैनन् भने हामी यो राष्ट्रलाई एकता र मेलमिलापमा बाँध्न सक्दैनौँ। अब आज तड्कारो रूपमा मुलुक अस्थिर भएको छ। शक्ति केन्द्रहरूको लडाईँ मैले अघि नै निवेदन गरेको, यसको भू राजनीतिक स्थितिका प्रति र यसको रणनीतिक महत्त्वका प्रति एकातिर त्यत्रो महाचीन, अर्कोतिर त्यत्रो महाभारत, एकातिर चीन अमेरिकालाई चुनौती दिइरहेको आर्थिक र रणनीतिक सामर्थ्य बोकेको चीन, अर्कोतिर त्यस्तै अमेरिकालाई चुनौती दिइरहेको आर्थिक र रणनीतिक सामर्थ्य निर्माण गरेको भारत। त्योभन्दा बढी स्टेबल राजनीति, स्थायी शान्ति र राजनीति भारत, त्यस्तै शान्ति र राजनीतिक स्थिरता चीन। अनि हामीले उनीहरूबाट सिक्न पर्दैन? मुलुक बनाउन, मुलुकमा प्रजातन्त्र फुलाउन फलाउन, मुलुकको आर्थिक सामाजिक रूपान्तरण गरेर आत्मनिर्भर अर्थतन्त्र र यो चरम गरिबीलाई हटाउन अहिले भर्खरै चाहिँ गणना गर्नुभयो भने मिडियामा आइरहेका छन्। विदेशबाट फर्किएर बेरोजगार बनेका नेपाली नागरिकको सङ्ख्या, यहाँ उद्योग वाणिज्यमा आएको ह्रासका कारण बेरोजगार बनेका नेपालीहरूको सङ्ख्या कति भयो? त्यसमध्ये निरपेक्ष गरिबीको रेखामुनि बस्न बाध्य भएका जनता त अहिले हातमुख जोड्न पनि सकिरहेका छैनन् भने यस्तो विषम परिस्थिति एकातिर छ। अर्कोतिर यति ठुलो चुनौती छ कोरोनाको। बिपी कोइरालाले यो दक्षिण एसिया जोन अफ टर्माइल हुँदैछ, अर्थात् यो दक्षिण एसियामा एउटा राजनीतिक भुमरी आइरहेको छ। यो भुमरीको बारेमा म तपाईँहरूलाई भन्छु। भुमरी कहिले कहाँनिर पर्छ, कहिले कहाँनिर पर्छ, कहिले कहाँनिर पर्छ। यो बर्खामा तपाईँहरूलाई याद हुनुपर्छ, जहाँनिर बादलको भुमरी बढ्ता पर्यो त्यही पानी ओहिरिन्छ र त्यो डाँडै भत्किन्छ। ठुलो विपत्ति त्यो ठाउँमा आउँछ। यो भुमरी दक्षिण एसियामा आएको छ भनेर बिपीले भन्नुभएको थियो। त्यो भुमरी अहिले चाहिँ नेपालमा आइपुगेको छ।
45 वर्ष अगाडि उहाँले भनेको भुमरी अहिले आएर नेपालमा चाहिँ त्यो भुमरी आइरहेको छ। यसबाट नेपाललाई बचाउनु छ। यसबाट नेपाललाई बचाउने सामर्थ्य राख्ने नेतृत्व चाहिएको छ। यसबाट नेपाललाई कसले बचाउँछ? म मेरो साथीहरूलाई भन्छु, यो भुमरीबाट नेपाललाई कसले बचाउन सक्ने, कसरी बचाउन सक्ने, कुन विश्लेषण र कुन चाहिँ किसिमको सोच बनाएर चाहिँ यो भुमरीबाट राष्ट्र बचाउन सकिन्छ। आजको छलफलको विषय यही नै। आजको चाहिँ यो चाहिँ छलफलको विषय यही हो। र म यहीँनिर के भन्न चाहन्छु भनेदेखि यो भुमरी कसले ल्यायो, कसले भुमरीलाई नेपालभित्र भित्रायो, त्यो कुरा केपी ओली हो। यो केपी ओली कसको इसारामा यो देशभित्र यो भुमरी ल्याइरहेको छ, म त्यहाँबाट सुरु गर्छु। प्रधानमन्त्री केपी ओलीले विधानमा नभएको, संविधानमै नभएको यो चाहिँ आफ्नो अधिकारलाई यहाँ प्रयोग गर्नु, त्यो के हो? वास्तवमा म एउटा कुरा मलाई सम्झना छ, 62-63 को आन्दोलन भइरहेको बेलामा केपी ओली भन्नुहुन्थ्यो यो बैलगाडा चढेर यो सङ्घीय यो अमेरिका पुग्नु जस्तै यो यस्ता किसिमका यिनका आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन। यस्ता आन्दोलन, यस्ता फाटफुटे सडकले यो नाराले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन। यो चाहिँ बैलगाडामा चढेर अमेरिका पुग्नु जस्तै हो उहाँले भन्नुभएको थियो। अहिले आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जो बन्यो, आखिर त उहाँले नपत्याएको कुरा भयो, उहाँले नचाहेको कुरा भयो, उहाँले चाहिँ हुन्न भनेको कुरा भयो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर दुर्भाग्यले कहाँबाट चाहिँ उहाँ नै त्यसको जिम्मेवार बन्न पुग्नुभयो। उहाँ नै त्यसको चाहिँ संरक्षक भनौँ अथवा चाहिँ यो संविधानको चाहिँ कार्यकारी प्रमुख चाहिँ उहाँ बन्न पुग्नुभयो। नेपालको विडम्बना हो यो। र अहिले आएर उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जुन 62-63 मा उहाँले अस्वीकार गर्नुभएको थियो, त्यही संविधानलाई अहिले आएर उहाँले म मान्दिनँ भनिदिनु भयो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान म मान्दिनँ भनेर आजको प्रधानमन्त्रीले भन्नुभयो। यो मान्दिनँ भनेको के हो भनेदेखि यो संविधानमा हुँदै नभएको प्रावधानलाई उहाँले चाहिँ यो संसद विघटन गर्नुभयो। यो प्रतिनिधि सभा विघटन यो संविधानको कहीँ पनि छैन लेखेको। यो संविधानमा दिँदै नदिएको अधिकार, यो संविधानमा हुँदै नभएको कुरा, यो संविधानमा एउटा मात्रै कुरा छ। त्यो कुरा के छ भन्दाखेरिमा 3-4वटा पटक चाहिँ नि कुनै पनि हालतमा यो सरकार प्रतिनिधि सभाले प्रधानमन्त्री दिन सकेन भने, प्रधानमन्त्री छान्न सकेन भने त्यो अवस्था विघटन हुन्छ। त्यति मात्रै छ यो संविधान। सरकार दिन सकेन भने सरकार दिन नसक्ने प्रतिनिधि सभा किन चाहियो? त्यसलाई चाहिँ नि राख्नुको काम छैन। अर्को प्रतिनिधि सभा ल्याएर भने पनि सरकार त बनाउनु पर्यो भनेर त्यो ठाउँ राखेको छ, अरू कहीँ पनि ठाउँ छैन। तर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। उहाँलाई अधिकारै नभएको कुरा उहाँले गर्नुभयो। घोषणा गरिदिनु भयो। राष्ट्रपतिले रोक्नु पर्ने थियो। मैले त्यही बेला भन्दै थिएँ, राष्ट्रपति यो विधानमा नभएको कुरा भयो है, एकपल्ट विचार गरेर त कमसेकम भन्नुहोस्। तपाईँहरूले कन्सल्टेसन त गर्नुहोस्। राष्ट्रपतिले पहिले पनि गर्थे। तपाईँ त संविधानको संरक्षक हो, तपाईँको त जिम्मेवारी छ नि भनेर मैले त्यही बेला तत्काल भनेको थिएँ। तर उहाँले चाहिँ राष्ट्रपतिले पनि सिधै उहाँले जे ल्याउनु भयो त्यही घोषणा गरिदिनु भयो। राष्ट्रपति पनि यसमा मिल्नुभयो, महत्त्वमा मिल्नुभयो। र संविधानले दिँदै नदिएको प्रतिनिधि चाहिँ यो संसद गएपछि, यो संविधान गएपछि अनि फेरि मेरो पाउलो आउला कि कसैले नदेखे हुन्छ। त्यसपछि आउने हावाहुरीले, आँधी बेहरीले कसलाई बढाएर थाहा पाउँछन्, त्यतिखेर थाहा हुन्छ। त्यसो भएको हुनाले म भन्न चाहन्छु कि चाहिँ यो लोकतन्त्रको रक्षाको लागि, यो संविधानको रक्षाको लागि, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि नेपाली काङ्ग्रेस नै त्यसको संरक्षक हो। र आज कम्युनिस्टले नेपाली जनतालाई चाहिँ
आशा भरोसा निराशा पारे। कम्युनिस्टले जनतालाई निराश बनाएका छन् र नेपाली काङ्ग्रेसले नै जनतालाई चाहिँ भरोसा दिन्छ। भरोसाको शक्ति नेपाली काङ्ग्रेस बन्नुपर्छ, भरोसाको केन्द्र नेपाली काङ्ग्रेस बन्नुपर्छ र नेपाली काङ्ग्रेसले नै यो देशको उत्थान, यो देशको राष्ट्रिय स्वाभिमान, यो राष्ट्रियता बचाउने, यो राष्ट्रलाई आपत्तिबाट विग्रहबाट बचाउने र यो राष्ट्रको विकास र समृद्धिलाई अगाडि बढाउने नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। त्यसको लागि काङ्ग्रेस पार्टीमा अहिले सुकराजीहरूले साथीहरूले भन्नुभयो कि चाहिँ काङ्ग्रेसभित्र पनि सुधारको आवश्यकता छ। काङ्ग्रेस सक्षिएर जानुपर्छ र हामीले यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्ने हो। यो सोसाइटीमा एउटा व्यक्तिलाई चाहिँ सर्वेसर्वा बन्ने हामीले लोकतन्त्र सोचेकै होइन। हामीले त लोकतन्त्र त सबैको साझा, एउटा चाहिँ सबै मान्छे बराबर, त्यसमध्ये जिम्मेवारी कसैले कुनै लिन्छ कसैले कुनै लिन्छ। आज यो त निरङ्कुश प्रधानमन्त्री हामीले चुने हो, तर हेर्नुहोस् तेस्रो विश्वमा निर्वाचनबाट धेरै तानाशाह जन्मेका छन्। नेपालमा पनि केपी ओली निर्वाचित तानाशाह बन्न खोजेका छन्। त्यसलाई हामीले कुनै हालतमा स्वीकार्दैनौँ र त्यो कुनै हालतमा उनलाई त्यो तानाशाह बढेर यो देशमाथि हुकुम चलाउन हामी दिँदैनौँ। त्यसबाट हुनाले हामीले सङ्घर्ष गर्नुपर्छ र हामी सारा नेपाली काङ्ग्रेसका साथीहरू बिपी कोइरालालाई सम्झेर होइन, हामीले आज उहाँलाई साक्षी राखेर भन्नुपर्छ कि चाहिँ यो राष्ट्रिय एकता र मेलमिलाप भनेको राष्ट्रका शक्तिहरूका बिचमा एकता र मेलमिलाप हो। राष्ट्रका शक्तिहरू मिलेर राष्ट्र जोगाउने हो। राष्ट्रका शक्तिहरू मिलेर, राष्ट्रका घरेलु शक्तिहरू को मिलेर यो राष्ट्र बचाउने, को मिलेर यो परिवर्तन बचाउने, को मिलेर यो संविधान बचाउने हो। हामी मिलेर यो संविधान बचाउनुपर्छ। को चाहिँ अरूको इसारामा यो राष्ट्रलाई भुमरीमा धकेल्दैछन् त्यसलाई हामीले चाहिँ धकेलिदिनुपर्छ। अब चाहिँ त्यही कुरा छ साथीहरू, चाहिँ दुविधामा कोही पनि नरहनु होला र हामीले यो संविधान बचाउनलाई हामीले सबै किसिमको प्रयास गर्नुपर्छ। म त कार्यसमितिमा पनि त्यही कुरा भनिरहेको छु, म पर्सि पनि यो कुरा भन्छु र चाहिँ यो पार्टीभित्र तपाईँहरूले भन्नुभएको छ एकमत भएर जानुपर्छ। कोसिस गर्छु म एकमत भएर जाने, तर एकताको आधार चाहिँ यो संविधान हो, एकताको आधार यो लोकतन्त्र हो। यो लोकतन्त्रको रक्षा कसरी हुन्छ, यो संविधानको रक्षा कसरी हुन्छ, त्यसमा जो एक हुन्छन् तिनीहरूसँग एक हुन्छ। जो भित्रभित्र के अरे त्यहाँनिर के मिलाउने भन्छ नि, यो सिक्वेन्स मिलाएर होइन त्यो मेल नहुन सक्छ। तर लोकतन्त्रको लडाइँ हो, बाधे जायते तत्त्व। यति भनेर म धेरै लामो कुरा नभनिकन आजको यो मेलमिलापको महत्त्व यही बुझ्नुहोस्। नेपाललाई भुमरीबाट बचाउने नै आजको मेलमिलापले सन्देश दिएको सन्देश हो। जय नेपाल। कुनै पनि हालतमा छिटोभन्दा छिटो समयमा महाधिवेशन गरोस् भन्ने व्यक्त गर्दै आज सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबै उपस्थितलाई हार्दिक धन्यवाद गर्दछु। जस्तै आज यहाँ पानीबाट हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु र आज यो तमु लोसार पनि भएको हुनाले नेपाली काङ्ग्रेस कास्कीको तर्फबाट तमुलिएको लोसारको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म धेरै भाषण गर्दिनँ। आज इतिहास नै लाग्छ, पछिल्ला दिनहरूमा सबैभन्दा धेरै वक्ताहरूले भाषणहरूको कार्यक्रम हो। आज लगभग 20-22 जना सर्वोच्च स्थानीय नेता र अन्तिम प्रमुख अतिथिसम्म बोल्दा लगभग 21-22 जना साथीहरूले आज आफ्ना धारणा राखिरहनु भएको छ। राष्ट्रिय मेलमिलापको बारेमा र नेपाली काङ्ग्रेसको वर्तमान अवस्थाको बारेमा, राष्ट्रिय राजनीतिमा वर्तमान सरकारका क्रियाकलाप र नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा धेरै कुराहरू हाम्रो श्रद्धेय प्रमुख अतिथि र अन्य नेताहरूले भनिसक्नु भएको छ। र अहिलेको आवश्यकता भनेको के हो भन्दा सबैभन्दा ठूलो कुरा यो देशभित्रको एकता, राष्ट्रियताप्रतिको एकता, प्रजातन्त्रवादीहरूका बीचको एकता र यो सबै एकताका बीचमा पनि सबैभन्दा इमान्दार पूर्वकको एकता भनेको नेपाली काङ्ग्रेसको पार्टीभित्रको एकता हो। आज बिपी कोइरालाको यो राष्ट्रिय मेलमिलाप दिवस हामीले मनाइरहँदा हामी सबै नेपाली काङ्ग्रेसका सबै नेता कार्यकर्ताहरूमा हामी भित्रको एकता मजबुत गर्ने, हामी भित्रको एकतालाई आत्मसात गर्ने प्रेरणा सबैलाई मिलोस् भन्दै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।